गुरुहरु सबैलाई नमन लगाए यहाँ यसमा आसीन सम्पूर्ण गुरुहरुलाई नमन। यहाँ धार्मिक कुरा र धेरै ठुलठुला कुरा यो धार्मिक जगतको अगाडि मलाई गर्नु छैन, मलाई एउटा मात्र कुरा भन्नु छ। हामीले यो सुरुवात गरेका हौँ, अन्त्य कहिले हुन्छ नेपालका शासकलाई थाहा छ। र अर्को कुरा ठिक भयो भएन मात्र भनेर बिदा लिन्छु। पहिलो कुरो, हामीले धरानमा गएर हामी तीर्थयात्री हौँ, हामी देशको हरेक तीर्थस्थलमा जान्छौँ। 31 मन्दिर भएको तीर्थस्थल घुम्न हामी धरान आउने कार्यक्रम थियो, जुन साधु सन्तको दर्शन मात्रले पुण्य प्राप्त हुन्छ भनेर करोडौँ भक्तहरू चाहिँ लालायित हुन्थे। त्यस्तो पुण्य प्राप्त गर्ने गुरुहरूलाई यो बाटोमा छेकेर जुन शासकले यो नौटङ्की देखाए, यिनीहरूलाई पाप लाग्छ, गाईको आँसु लाग्छ, गाईको रगत लाग्छ, साधु सन्तको आज पसिना भइरहेको छ, पसिनाको भार लाग्छ। र नेपाल सरकारले कर्फ्यू लगाइदिएर हाम्रो धरानभित्र भएको सानो एउटा सद्भाव र्यालीलाई नेपाल सरकारले हामीलाई कर्फ्यू लगाइदिएर घुन लगाइदियो, धरानभित्रको कार्यक्रमलाई पुरै पूर्वाञ्चलभरि बनाइदियो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यस्तै कुबुद्धि लगाइरहनु, यस्तै कुबुद्धि लगाउँदा लगाउँदै धर्मनिरपेक्ष भएको, जसले गर्दा हामीलाई जागरण आएको। तिमीहरूले यस्तै कुबुद्धि लगाइरहनु, तिमीहरूले 125 थरी नेपालीको स्थानीय धर्म संस्कृतिलाई लोप गराउनु अनि हामीलाई यसै गरी जगाइरहनु। हामी जागिरहन्छौँ, हाम्रा पुर्खाले बनाएको यो मुलुक, हिन्दूले बनाएको यो मुलुक, विश्वसँग लडेर बनाएको मुलुक, सनातन हिन्दूको झन्डा राखेरै निरन्तर चलेको थियो, चलाइरहन्छौँ।